हाई एभ्रीवन, नमस्ते। यमी फुटबलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै प्रख्यात नेवारी स्विट लाखामरीको रेसिपी लिएर आएकी छु। मैले यो रेसिपी हजुरहरूकै रिक्वेस्टमा बनाएकी छु। आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनुहुनेछ। यो लाखामरी भनेको एकदमै स्पेसल नेवारी मिठाई हो। यो चाहिँ प्रायःजसो बिहेमा बेहुलाको घरबाट बेहुलीपट्टिको घरमा सगुनको रूपमा दिने चलन छ, तर आजभोलि भने यो अरू ओकेजनमा पनि खाने गरिन्छ। ल, बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ कालो दाल। यो कालो दालको बोक्रा निकालिएको दाल हो। हेर्नुहोस् त, म हजुरहरूलाई यसरी चलाएर पनि देखाउँछु। यो सजिलैसँग हजुरहरूले बजारमा पाउन सक्नुहुन्छ। यो चाहिँ चामलको पिठो हो। नर्मल्ली यो लाहामरी चाहिँ टाइचिन चामलको पिठोबाट बनाउने चलन छ भने, हजुरहरूको घरमा टाइचिनको चामल छ भने त त्योबाट हजुरहरूले पिठो बनाउन सक्नुहुन्छ। यदि छैन भने मैले जस्तै नर्मल चामलको पिठो पनि लिन सक्नुहुन्छ। यो चाहिँ कागतीको रस, हामीलाई घिउ पनि चाहिन्छ, हामीलाई चिनी पनि चाहिन्छ चास्नी बनाउनको लागि। यो चाहिँ पाउडर चिनी हो र हामीलाई फ्राई गर्नको लागि तेल पनि चाहिन्छ। सुरुमा हामी यो बोक्रा निकालेको कालो दाललाई चाहिँ यो पानीमा भिजाउन राख्छौँ। भिजाउन अगाडि चाहिँ यसलाई मजाले हजुरहरूले यो पानीमा राखेर चलाइदिन सक्नुहुन्छ। यसरी चलाइसकेपछि के हुन्छ भने, यहाँबाट फोहोरहरू जुन निस्किन्छ यो पानी चाहिँ हजुरहरूले फाल्न सक्नुहुन्छ। मैले फालिसकेकी छु। ल, हेर्नुहोस् त, मैले सफा पानी पनि राखेँ। अब हामी यसलाई एक घन्टाको लागि यत्तिकै भिजाउनको लागि छोड्छौँ। दाल भिजाउन राखेको एक घन्टा भइसकेको छ। अब हजुरहरूले हेर्नुहोस् त, यो चलाएर म देखाउने छु पनि, मजाले भिजिसकेको छ। अब हामी यसलाई मिक्सरमा राखेर मिक्स गर्छौँ। यसमा पानी हेर्नुहोस् त कति थोरै छ, त्यो पानी हामीलाई मिक्स गर्दा चाहिन्छ। त्यही भएर हामी पानीसहित यो दाललाई मिक्सरमा राख्छौँ। अब म यसमा यो चामलको पिठोलाई पनि राख्दैछु। त्यसै गरी घिउलाई पनि राखिदिनु होला। मैले घिउ पनि राखेँ। अब यो सबै कुराहरू राखिसकेपछि हजुरहरूले यसलाई मिक्स गर्न सक्नुहुन्छ। मैले सबै कुराहरू राख्दाखेरि चाहिँ पानी अलि पुग्दैन कि जस्तो लागेर यहाँ मैले थोरै पानी पनि राखेकी छु। अब हामी यो मिक्सरमा राखेर मजाले मिक्स गर्छौँ। यदि हजुरहरूको घरमा यस्तो मिक्सर छैन भने सिलौटामा पनि मजाले यसलाई पिन्न सक्नुहुन्छ। यदि हजुरहरूलाई बारा बनाउन आउँछ भने यो पनि लगभग त्यही नै हो भनौँ। बाराको टेक्सचर चाहिँ योभन्दा अलि पातलो हुन्छ भने हाम्रो ब्याटर चाहिँ त्योभन्दा थोरै मात्र बाक्लो हुनुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले भिडियोमा देखाइरहेकी छु, यत्तिको बाक्लो हुनु एकदमै आवश्यकता छ लाखामरी बनाउनको लागि। अब एउटा भाँडा बसालेर हजुरहरूले चास्नी बनाउन सुरु गर्न सक्नुहुन्छ। मैले चिनी राखिसकेकी छु। जति चिनी लिनुहुन्छ त्यसको आधा पानी चाहिँ हजुरहरूले लिएर यसलाई चास्नी बनाउन सक्नुहुन्छ। हामीलाई चाहिँ चास्नी एक तारे भए पुग्छ। यो चास्नी बनाउँदा चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने के हो भने, यो चास्नीलाई मजाले उमाल्नुपर्ने हुन्छ। लगभग उम्लिन सुरु हुन्छ तब हजुरले यसमा कागती राख्नुपर्ने हुन्छ। किन राख्नुपर्ने हुन्छ त्यो त मैले धेरै भिडियोहरूमा मिठाईहरू बनाउँदा भनिसकेकी छु। कागती राख्नुको कारण चास्नी चाहिँ क्रिस्टलाइज नहुनको लागि हो। उम्लिन सुरु भइसकेको छ। अब म यसमा यो कागतीको रस राख्दैछु। कागती राखिसकेपछि यसलाई यसरी नै चलाउँदै चलाउँदै नै पकाउनु होला। यही समयको चलाइपछि टेस्ट गर्छौँ कि यो एक तारे भयो कि भएन भनेर। हेर्नुहोस् त, म चलाउँदै नै छु। अब म एकछिन टेस्ट गरेर हेर्छु यसमा एक तारे बन्यो कि बनेन भनेर। एकदमै तातो हुन्छ, एकदमै ध्यान दिएर हजुरहरूले यसरी टेस्ट गर्नुहोला। एक तारे भएको रहेनछ। म यसलाई एकछिन अझै पकाउने छु। केही छिनको पकाएपछि म फेरि ट्राई गर्दैछु। ल, हेर्नुहोस् त,
हामीलाई यतिको च्यापच्याप एक तारे भए मजाले पुग्छ हाम्रो यो लाहामरीको लागि। मैले हिट पनि अफ गरिसकेकी छु, अब म यसलाई साइडमा राख्दैछु। हाम्रो चास्नी रेडी भइसकेको छ। अब हामी अघि हामीले बनाएको ब्याटरको लागि, हेर्नुहोस् त मसँग यस्तो एउटा झोला छ, हजुरहरूसँग दुधको प्याकेट अथवा कुनै पनि प्याकेटहरू जुन चाहिँ अलिक बाक्लो छ त्यसमा चाहिँ हजुरले राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यस्तो जिपलक प्याक लिएकी छु। यसमा चाहिँ अघि हामीले बनाएको जुन ब्याटर छ त्यसलाई म भर्दैछु। एकचोटिमा हजुरहरूले धेरै पनि नभर्नु होला। ल हेर्नुहोस् त मजाले यसलाई यसरी बनाउँदाखेरि हुन्छ। अब म यसमा माथि चाहिँ यसको यो जुन टुप्पो छ यसलाई म काट्दिँदैछु। हेरौँ लेफ्ट ह्यान्डले मैले कतिको काट्दो रहेछु। ल मैले काटेँ पनि, यत्तिको काटेँ, हामीलाई मजाले पुग्छ लाहामरी बनाउनको लागि। मैले तेल पनि तताइसकेकी छु, तेल तातिसकेको छ, धेरै तात्नु पनि पर्दैन। ल हेर्नुहोस् त यसरी गोलो बनाउँदै यसलाई फुल बनाउँदै जाने हो। यो मिठाई बनाउँदा चाहिँ हजुरहरूले हिट चाहिँ एकदमै स्लो हिटमा राख्नुपर्ने हुन्छ। यदि हजुरहरूले हाई हिटमा राखेर बनाउनु भयो भने यो लाहामरी नबन्न नि सक्छ र धेरै बिग्रिने सम्भावना हुन्छ। त्यही भएर सकेसम्म हजुरहरूले लो हिटमा नै बनाउनु होला। यो बिचबाट यसरी क्रस पनि गर्न सक्नुहुन्छ हजुरहरूले। यसरी बिचमा क्रस गर्दाखेरि नै यो लाहामरीको एउटा शोभा बढाउँछ। त्यही भएर हजुरहरूले चाहिँ दुईवटा क्रस चाहिँ बनाउनु नै होला, तिन चारवटा पनि बनाउन सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकापट्टि यो गोल्डन ब्राउन भइसकेको छ। म अब अर्कोतिर पनि यो पल्टाउँदै यसलाई गोल्डन ब्राउन नहुन्जेलसम्म ट्राई गर्छु। ल हेर्नुहोस् त मजाले हाम्रो दुवैतिरबाट गोल्डन ब्राउन भइसकेको छ। यदि हजुरहरूलाई अझै कडा खालको खाना मन छ भने अझै हजुरहरूले ब्राउन हुने गरी यसलाई फ्राई गर्न सक्नुहुन्छ। मैले निकालेर अहिले यो चास्नीमा डुबाउँदैछु। हुन त मैले धेरै चास्नी त बनाएकी छैन, यति चास्नी भए हाम्रो जति पनि ब्याटर छ त्यसको लागि चाहिँ जति पनि पुग्ने भएर मैले धेरै चास्नी चाहिँ बनाइनँ। यसलाई पनि हजुरहरूले वल्टाइ पल्टाइ चास्नी लगाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यो चास्नी चाहिँ मनतातो हुनुपर्छ। यो लाहामरी हजुरहरूले ठिक एक मिनट चाहिँ चास्नीमा डुबाउनु पर्ने हुन्छ। यत्तिको वल्टाइ पल्टाइ चास्नी लगाइसकेपछि अब म यो लाहामरीलाई एउटा प्लेटमा निकाल्दैछु। ल हेर्नुहोस् त कति मिठो हाम्रो लाखामरी बनेर तयार भइसकेको छ। अब म माथिबाट यो पाउडर चिनी पनि राख्दैछु। किन राखेँ भनेर त पक्कै पनि हजुरहरूले थाहा पाउनुभयो होला। लाखामरी किन्न जानुहुँदाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ माथिबाट पुरै सेतो, त्यो चाहिँ पाउडर चिनी हो। हामीहरूले खाँदाखेरि मुखभरि लाग्ने जुन सेतो, हातभरि लाग्ने जुन सेतो हो त्यो चिनीको पाउडर। यसलाई चाहिँ हजुरहरूले धेरै समयसम्म स्टोर गरेर पनि खान सक्नुहुन्छ। यसलाई त कतिले त वर्षौँसम्म पनि राखेर खाने चलन छ। हजुरहरूलाई म फेरि एउटा बनाएर देखाउनेछु। हरेकचोटि बनाउँदा चाहिँ हाम्रो हिट चाहिँ लो नै हुनुपर्छ, यो चाहिँ हजुरहरूले नभुल्नु होला। जति लो भयो त्यति नै हाम्रो लाहामरी एकदमै राम्रो बन्ने हुन्छ। यो खाँदा मिठो छ, यो बनाउँदा पनि एकदमै रमाइलो हुन्छ। हजुरहरूले पक्कै पनि एकचोटि घरमा ट्राई गर्नुहोला। हेर्नुहोस् त कति मजाले यो गोल्डन ब्राउन भइसकेको छ। यो मजाले गोल्डन ब्राउन भइसकेपछि हजुरहरूले यसलाई चास्नीमा राख्न सक्नुहुन्छ। अघि जसरी नै एक दुई मिनट यसलाई मजाले चास्नीमा यसरी चलाउँदै वल्टाइ पल्टाइ यसलाई भिजाउनु पर्ने हुन्छ। हजुरहरूले राम्रोसँग चास्नी लगाइसकेपछि माथिबाट चिनीको यो पाउडर छ त्यो पनि हजुरहरूले राखिदिनु होला। अघि जसरी नै सेम प्रोसेसमा यदि हजुरहरूले मजाले चिनी खानुहुन्छ, गुलियो खानुहुन्छ भने चाहिँ चिनी पनि त्यत्तिकै मात्रामा माथिबाट हजुरहरूले राख्न सक्नुहुन्छ।
यो लाहामरी जति चिसो हुँदै आउँछ त्यति नै यो एकदमै कडा बन्छ। म अहिले लास्टमा हजुरलाई भाँचेर पनि देखाउने छु। ल हेर्नुहोस् त, यो चाहिँ जस्ट एकचोटि मात्र क्रस गरेको होला। यसलाई पनि अघि जसरी नै मजाले चारैतिरबाट पल्टाई पल्टाई यसलाई पनि गोल्डन ब्राउन हुने गरी पकाउनु होला। ल हेर्नुहोस् त, मैले सबै ब्याटरको यो लाहामरी बनाएर पनि भ्याइसकेकी छु। म हजुरहरूलाई खाएर पनि देखाउने छु। सुरुमा त म हजुरलाई यो लाहामरी भाँचेर पनि देखाउने छु या टुक्राएर पनि देखाउने छु। यो टुक्राउन एकदमै हार्ड छ, यो जति सजिलो देखिन्छ त्यस्तो चाहिँ हुँदैन। ल हेर्नुहोस् त, मेरो हातमा हजुरहरूले हेर्न सक्नुहुन्छ कति बल लगाएर म यसलाई टुक्राउँदैछु। यो अहिले नै टुक्राउन गाह्रो हुन्छ, यो दिनदिनै यसलाई अब राख्दै खाँदै गरेपछि झन्झन् गाह्रो गाह्रो हुँदै आउँछ, साह्रो हुन्छ भनौँ। ल हेर्नुहोस् त, यसलाई पनि म अझै टुक्राउँदैछु। यति ताजा ताज नै यति गाह्रो हुन्छ भने हजुरहरूले बुझ्न सक्नुहुन्छ, यो जति पुरानो पुरानो हुँदै जान्छ त्यति नै यो साह्रो साह्रो र मिठो मिठो हुँदै आउँछ। अब यो हामीले बनाएको लाखामरी म खाएर पनि हेर्दैछु। वाव, एकदम नै मिठो छ। अब यो लाखामरी हजुरहरूले यतिकै पनि खान सक्नुहुन्छ र नेवारी कल्चर अनुसार चाहिँ यो चिउरासँग सर्भ गर्ने गरिन्छ। हजुरहरूले यो लाखामरी चियासँग पनि खान सक्नुहुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा लाखामरी बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु, तबसम्मको लागि ह्याप्पी कुकिङ।